आधुनिक नेपालको निर्माण नेपाल एकीकरण प्रक्रियासँगै थालनी भएको हो। 2200 र 2400 लगायतका टुक्रे राज्यहरूमा विभाजित नेपाललाई सिङ्गो र एकीकृत बनाउने अभियानको सुरुवात गोर्खाका राजा श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहबाट भएको हो। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो। श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाह। नेपाल एकीकरण अभियानको सिलसिलामा गोर्खा राज्यको सैन्य बल अघि बढ्ने क्रममा अवरोध गर्ने राज्यहरू विरुद्ध प्रतिकारात्मक युद्धहरू सञ्चालन भए। एकीकरण अभियान चालु भएकै अवस्थामा नेपालले दक्षिण तथा उत्तरतर्फबाट भएका अतिक्रमणहरू विरुद्ध प्रतिरक्षात्मक लडाईँ समेत गर्नु पर्यो। यस्ता लडाईँहरूका लागि उपयुक्त स्थानहरूको छनौट गरेर विभिन्न किल्ला तथा गढीहरू उपयोग गरिन्थ्यो। सम्भावित बाह्य हमला रोक्न र दुश्मनको प्रतिकार गर्न सैनिक कलाकौशलको विशिष्टतम प्रयोग गर्ने गरी गढीहरू निर्माण गर्ने र त्यही गढीहरूबाट युद्धहरू सञ्चालन गर्ने प्रचलन चाहिँ लिच्छवी कालदेखि नै सुरु भएको थियो। गढीहरूको सन्दर्भमा कुरा गर्दाखेरि अब राज्य व्यवस्थाको सुरुवात भएदेखि लिएर खास गरी राज्यको सुरक्षाको लागि गढीहरू किल्लाहरू बनाउने परम्परा प्राचीन कालदेखि नै सुरुवात भयो र नेपालमा पनि प्राचीन कालदेखि नै राज्य व्यवस्थाको सुरुवात भएको हुनाले गढी किल्ला कोटहरू चाहिँ बन्ने गरेको जानकारी पाइन्छ र लिच्छवीकालका अभिलेखहरूबाट पनि त्यस्तो किसिमको सङ्केतहरू छ। र अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि नेपालमा अहिले अस्तित्वमा भएका गढीहरू धेरै जस्तो चाहिँ मध्यकालदेखिका छन् र मध्यकालमा पनि लेट मध्यकालदेखिका चाहिँ गढीहरू पाइन्छन्। नेपाली सेनाका पूर्वजहरूले नेपाली स्वाभिमानको प्रतीक चन्द्र सूर्य अङ्कित राष्ट्रिय ध्वजा भावी पुस्तालाई सुम्पिने क्रममा यिनै गढीहरूबाट धेरै रगत र पसिना बगाउनु परेको थियो। दर्शकवृन्द, इतिहासका विभिन्न कालखण्डमा निर्माण र प्रयोग भएका थुप्रै गढीहरूमध्ये आज हामी नेपालको दक्षिणी भूभागमा अवस्थित केही महत्त्वपूर्ण गढीहरूको बारेमा जानकारी गराउँदैछौँ। सिन्धुली गढी। हालको सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 3 मा पर्ने सिन्धुली गढी बनेपा बर्दिवास सडक खण्डको महाभारत पर्वत श्रृङ्खलामा पर्दछ। गढी निर्माण गर्ने क्रममा तयार पारिएका कलात्मक पर्खालहरू हाल नभएको भए तापनि संरक्षणको लागि 3 मिटर अग्लो पर्खाल निर्माण गरिएको छ। गढीको बीचमा निर्माण गरिएको इनार र तत्कालीन समयमा प्रशासनिक कार्य सञ्चालन हुने दरबार भग्नावशेषको रूपमा रहेको छ। नेपाल एकीकरणको दौरान विक्रम सम्वत 1819 मा र अङ्ग्रेज नेपाल युद्धको समयमा विक्रम सम्वत 1824 मा यो गढी प्रयोग भएको थियो। स्थानीय स्तरमा विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूसँग आवश्यक सहकार्यसहित नेपाली सेना समेतको संलग्नतामा यो गढी संरक्षणको प्रयास भइरहेको छ। गढी वास्तवमा दुई किसिमले बनाइन्थ्यो त्यस बेलामा। एउटा चाहिँ गढी सहितको दरबार जहाँ चाहिँ अब राज्य गर्ने राजा नै बस्ने र त्यो चाहिँ गढी जस्तो पनि हुन्थ्यो। त्यो चाहिँ पृथ्वीनारायण शाहले इस्वी सम्वत 1762 मा मकवानपुर राज्य जितेपछि त्यही राज्य अन्तर्गतको सिन्धुली गढी, हरिहरपुर गढी यो सबै पृथ्वीनारायण शाहको कब्जामा आउन पुगेको थियो। इस्वी सम्वत 1767 मा जब अङ्ग्रेजहरूले उपत्यकाका मल्ल राज्यहरूको पक्षमा सहयोग गर्ने निर्णय गरेपछि क्याप्टेन किन्लकको नेतृत्वमा एउटा आक्रमण गर्ने फौज झन्डै नफ्री त्यसको 2400 जतिको थियो। त्यो फौज चाहिँ उनीहरूले पठाउने निर्णय गरेपछि त्यो फौज आउने डिटेल प्लानिङमा चाहिँ जनकपुर हुँदै सिन्धुली गढीबाट चाहिँ उपत्यका प्रवेश गर्ने र त्यो फौज अगाडि बढ्दै गएपछि ठ्याक्कै पृथ्वीनारायण शाहले निर्धारित गरेको ठाउँमा पुग्दाखेरि अगाडिपट्टिबाट चाहिँ वंशराज पाण्डे र सरदार वीरभद्र उपाध्याय उनीहरूको फौजले फ्रन्टबाट अट्याक गरे र पछाडिपट्टिबाट लुकेर बसेको वंशु गुरुङ र श्रीहर्ष पन्तको फौजले चाहिँ ढाड हान्ने हिसाबले चाहिँ पछाडिबाट अट्याक गर्दाखेरि दुईटै फौजको चाहिँ चेपुगामा पर्यो अङ्ग्रेज फौज र उनीहरूलाई एकदम
के गर्ने भन्ने हताश हुन पुग्यो, उनीहरू भागाभाग हुन थाल्यो। आसोच त्यो सिन्धुलीको चाहिँ अलिकति तल गइसकेपछि जुन ठाउँ आडा भनिन्थ्यो, सिन्धुली गढीबाट अलिकति तल 1/2 किलोमिटर तल अहिले छ पौवागढी अथवा आडा, जुन ठाउँमा हामीले चाहिँ 1824 विक्रम सम्वतमा क्याप्टेन किन्लकको मिसनमा हामीले त्यहाँ चाहिँ एउटा एम्बुस थापेका थियौँ। हेर्नुहोस्, जुन ठाउँमा एम्बुस थापिएको थियो, एउटा सिन्धुली माडीको छेउतिर, एउटा ढुङ्ग्रेबासमा र एउटा चाहिँ हामीले पौवागढीको इलाकामा 3टा एम्बुस थापेका थियौँ, मल्टिपल एम्बुस थापेका थियौँ। र त्यो एडभान्स भएर आउँदाखेरि हामीले एट ए टाइम एकदम सिङ्क्रोनाइज तरिकाबाट एकचोटि सबै 3टा हानेको छौँ हामी भन्दाखेरि जुन त्यो टाउकोपट्टि हानिएको भनौँ भाग चाहिँ पौवागढीबाट हामीले गरेका थियौँ। हरिहरपुर गढी। हरिहरपुर गाउँपालिका वडा नम्बर 1 मा पर्ने यो गढी सिन्धुली जिल्लाको पश्चिमतर्फको महाभारत पर्वत श्रृङ्खलामा अवस्थित छ। कुदेर बनाइएका ढुङ्गाहरूले कलात्मक ढङ्गबाट निर्माण गरिएको यो गढीको वरिपरि खाल्डो बनाइएको छ। गढीभित्र रहेको कुवा तथा नजिकै रहेको मन्दिरको अवस्था नाजुक देखिन्छ। नेपाल एकीकरणको दौरान मात्र नभई अङ्ग्रेज नेपाल युद्धमा समेत नेपाली फौजले वीरता प्रस्तुत गरेको यस गढीको इतिहासमा विशेष महत्त्व छ। 4 अक्टोबर 1762 का दिनमा हरिहरपुर गढीमाथि आक्रमण गर्ने साइत निकालिएका थिए ज्योतिषहरूले, र त्यही साइत अनुसार गोर्खाली फौजले हरिहरपुर गढीमा पनि आक्रमण गर्यो। आक्रमण गर्दाखेरि दिनभर लडाइँ भयो र त्यो लडाइँमा पनि सेन राजातर्फको फौजको ठुलो क्षति भएको पाइन्छ। 500-600 जना चाहिँ त्यसमा मारिएको भन्ने चाहिँ उल्लेख छ। र राति परेपछि दिग्बन्धन सेन र बचे खुचेका फौज अनि उनका मन्त्री कनक सिंह बानिया गढी छोडेर अन्यत्र गएको भन्ने त्यो विवरण पाइन्छ। अक्टर लोनी सिन्धुली गढीमा हारेपछि, सिन्धुली गढीको चाहिँ एरियामा उनको हार भएपछि केही पछाडि फर्केर उनले आफ्नो फौजलाई फेरि जमा गरिसकेपछि अब कता जाने भन्दाखेरि उनले अरू वैकल्पिक बाटोहरू खोज्न थाले। त्यही सिलसिलामा चाहिँ हरिहरपुरको बाटो बागमतीको किनार हुँदै काठमाडौँ पुग्ने एउटा छोटो मार्ग थियो भन्ने उनले पत्ता लगाए। र त्यही अनुसार चाहिँ हरिहरपुरतिर गढीतिर पनि उनी जान खोजेको भन्ने पाइन्छ। तर हरिहरपुर गढीमा पनि पृथ्वीनारायण शाहले विदेशी आक्रमण त्यो एरियाबाट पनि हुनसक्छ भन्ने पहिल्यै आकलन गरिसकेका थिए, र त्यो ठाउँमा चाहिँ उनले आफ्नो फौज तैनात गरेर राखेको हुनाले त्यो फौजलाई छिचोलेर यिनीहरू अगाडि बढ्न सकेनन्। जितगढी र नुवाकोट गढी। अङ्ग्रेज नेपाल युद्धको दौरान बुटवल शिवराज खण्डमा अङ्ग्रेजको हमला रोक्न निर्माण गरिएका यी गढी एक अर्कालाई सहयोग गर्ने किसिमले निर्माण गरिएको पाइन्छ। बुटवल बजारको मध्यभागमा तिनाउ खोलाको किनारामा रहेको जितगढीको अस्तित्व बढ्दो सहरीकरणका कारण सङ्कटमा पर्दै गएको पाइन्छ। जितगढीबाट उत्तरमा पर्ने पाल्पाको नुवाकोट डाँडामा रहेको नुवाकोट गढीमा हाल मन्दिर र गढीको भग्नावशेष मात्र रहेको पाइन्छ। जितगढीबाट नुवाकोट गढीसम्म जाने सुरुङ मार्ग रहेको विश्वास गरिए तापनि हाल सहज रूपमा उक्त सुरुङ मार्ग भेटाउन सकिने अवस्था छैन। अङ्ग्रेज नेपाल युद्धमा यस गढीमा नेपालीहरूले शानदार जित र अङ्ग्रेजहरूले शर्मनाक हार बेहोरेका थिए। सामरिक तथा सांस्कृतिक महत्त्व रहेका यी गढीहरूको इतिहासमा महत्त्वपूर्ण स्थान रहेको छ। बिर्सन नहुने चाहिँ यो मोर्चामा चाहिँ नि एउटा जितगढ, एउटा चाहिँ नि नुवाकोट गढी र जितगढी र नुवाकोट गढी भन्दा तल कुसुमघाट भनेको चाहिँ नि त्यो तिनाउको चाहिँ नि त्यो तिनाउ पार गर्ने घाट भयो। र अर्को मोर्चा भनेको चाहिँ नि पाल्पाको चाहिँ नि अहिले पनि भएको चाहिँ नि दोभान, अहिले यी सबै छन्। अनि दोस्रो पटक जब यिनीहरूको ट्रुप अगाडि बढ्दै थियो कुसुमघाटतिरबाट बढ्दै गरेको चाहिँ नि सैनिकहरू चाहिँ नि सिधै त्यो चाहिँ नि गढीभित्र पुगे र गढीभित्र पुगेपछि नेपाली सेनाले सबैलाई काट्न सफल भए। त्यसले गर्दा एउटा टुकडी नै हरायो। यो टुकडी हराइसकेपछि अब पहिलो पटक पनि पराजित भए, दोस्रो पटक पनि एउटा टुकडी हरायो भनेपछि अब हामी चाहिँ तत्काल चाहिँ नि बिना तयारी चाहिँ नि युद्ध गर्न सकिँदैन भनेर सुलेमान उट चाहिँ नि त्यहाँबाट केही समयपछि केही सेना राखेर फर्किएर चाहिँ नि गोरखपुर पुगे। चिसापानी गढी।
काठमाडौँ भीमफेदी सडक खण्डमा पर्ने महाभारत पर्वत श्रृङ्खलाको चिसापानीमा अवस्थित यो गढीमा दरबार तथा प्रशासनिक भवनका अलावा बटुक भैरव मन्दिर समेत रहेको छ। यो हाम्रो पछाडि रहेको चिसापानी गढी नेपालको ऐतिहासिक गढीहरूमध्ये एउटा महत्त्वपूर्ण गढीको रूपमा रहेको छ। हाम्रो यो चिसापानी गढीभन्दा अगाडि अर्को एउटा सानो गढी पनि रहेको छ। सबै गढीहरूको अवस्था हेर्दाखेरि मुख्य गढीहरूको अगाडि सानो गढीहरू रहेको पाइन्छ, जसले लडाइँको समयमा अगाडिका साना गढीहरूमा रेजिस्टेन्ट गर्दै अन्तिममा ठुलो गढीमा आएर मुख्य लडाइँ लड्ने कन्सेप्टमा आधारित भएर यस्तो प्रकारले बनाएको पाइन्छ। नेपाल एकीकरणको क्रममा गोर्खाली फौजले मकवानपुर कब्जा गरिसकेपछि चिसापानी गढी पनि स्वतः गोर्खालीहरूको कब्जामा आएको थियो। उपरदाङ गढी चितवनमा रहेको यो गढी तनहुँका सेनवंशी राजाले निर्माण गरेका थिए। गढीभित्र रहेको कोतघर तथा कालिका र सिद्धबाबाको प्रतिमा सहितको मन्दिर जीर्ण अवस्थामा रहेका छन्। विक्रम सम्वत 1839मा नेपालमा एकीकृत भएको यो गढीबाट राणाकालसम्म चितवनसम्मको प्रशासनिक कार्यहरू सञ्चालन गरिन्थ्यो। राष्ट्र जोगाउनको लागि राष्ट्रका चाहिँ जनताहरू जोगाउनको लागि प्रयोग गरिएको गढी हुन्। त्यसकारण कुनै न कुनै रूपमा चाहिँ देशलाई जोगाउने सवालमा, देशका जनताहरूको सुरक्षा गर्ने सवालमा पनि यिनीहरूको महत्त्व छ। त्यो हिसाबले पनि त्यसकारण मैले सुरुमै सामरिक महत्त्व पनि छ भने मैले त्यसकारण देश र देशमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूको चाहिँ पहिचान पनि हुन्, वीरताको चाहिँ पहिचान पनि हुन्, खास गरी नेपालीहरूको चाहिँ अदम साहसका प्रतीक पनि हुन्। त्यो हिसाबले त्यति सानसाना गढीहरूमा बसेर चाहिँ ठुल्ठुला चाहिँ अब चाहिँ फौजहरूलाई पराजित गर्ने चाहिँ क्षमता चाहिँ ती गढीहरूले राखेको देखिन्छ। त्यसकारण पनि तिनीहरूको चाहिँ नेपाल र नेपालीको पहिचानको लागि पनि उत्तिकै चाहिँ यिनीहरूको महत्त्व छ। मकवानपुर गढी हेटौडा उपमहानगरपालिकाबाट 17 किलोमिटर पूर्वमा 1135 मिटर उचाइमा रहेको यो गढीबाट चारैतर्फ देखभाल गर्न सकिन्छ। गढीको वरिपरि गहिरो खाल्डो बनाइएको छ। गढीमा रहेको दरबार तथा तत्कालीन प्रशासनिक भवनहरूको अवस्था दिन प्रतिदिन जीर्ण बन्दै गएको देखिन्छ। मकवानपुरका राजा दिग्बन्धन सेनको आग्रहमा आएको बङ्गालका नवाब मीर कासिमको फौज र गोर्खाली फौजबीच यो गढीमा युद्ध भएको थियो। फेरि गुरुङखाङ फौजसँग पनि लडाइँ भयो हो। 1963 को सुरुतिरको कुरा हो यो। र त्यो लडाइँमा पनि पृथ्वीनारायण शाहले गुरुङखाङको फौजलाई, मीर कासिमको फौजलाई लखेट्न सफल भएको चाहिँ इतिहासमा पाइन्छ। त्यो लडाइँ पनि यही किल्लाकै वरिपरि, किल्लाभित्र चाहिँ गोर्खाली फौज र किल्ला बाहिर पनि मद्दती गोर्खाली फौज आएर यिनीहरूलाई चाहिँ बिचमा पारेर हराएको चाहिँ पाइन्छ। ठुलै फौज थियो भन्ने उल्लेख छ त्यसको। सङ्ख्या एकै नभए पनि ठुलो भन्ने चाहिँ अवश्य थियो र त्यसमा उनीहरूतर्फको चाहिँ धेरै मान्छेहरू हताहत भएको यो पाइन्छ। नेपालको स्वतन्त्रताको संरक्षण गर्न हाम्रा पूर्वजहरूले निर्वाह गरेको भूमिका संसारका कुनै पनि सेनाले निर्वाह गरेको भूमिकाहरूसँगको तुलनामा अग्रपङ्क्तिमै रहन्छ। यो गढीको इतिहास भनेको, यसको डेफिनेसन भनेको नेपाली सेनाको मर्म बिग्रिनुहुन्न। यो सेनाले बनाएको गढी हो। तपाईँको चाहिँ सैनिक महत्त्वको चाहिँ तपाईँको युतिहरूको इन्जिनियरहरूले बनाएका हुन्। अहिले हामी इन्जिनियर भन्छौँ। यो मिलिट्री भ्यालुको लागि कुन तपाईँको बन्दुकको लागि कस्ता पाल राख्ने, तपाईँको कहाँनिर चाहिँ त्यहाँबाट बङ्कर राख्ने अथवा के अरे त्यो कोटघरहरू राख्ने, कहाँनिर मन्दिर राख्ने, कतातिर मन्दिर फर्काउनुपर्छ, कतातिर कमान्डरको चाहिँ तपाईँको यसरी तपाईँको एउटा अहिले हामीले जुन वास्तुमा निर्धारित गरेर बनाएको गढी हो। नेपालमा रहेका ऐतिहासिक गढीहरू नेपाली सेनाको वीरताको इतिहाससँग जोडिएका छन्। नेपाल एकीकरण र एकीकरण पश्चात र एकीकरणभन्दा अगाडिका दिनहरूमा खास आफ्नो भूमि जोगाउनको लागि नै यी गढीहरू निर्माण गरिएका हुन्। यी गढीहरूबाट हाम्रो नेपाली सेनाले ब्रिटिस फौजलाई
हराएर पठाएको इतिहास हामीसँग छ। नेपाली स्वाभिमानको रक्षार्थ जुन गढीमा स्वाभिमानी पुर्खाहरूको रगत र पसिना बगे आज ती गढी संरक्षणको पर्खाइमा छन्। नेपाली सेनाको गर्विलो इतिहाससँग जोडिएका यी गढीहरूबाट प्रदर्शित वीरता र लडाइँहरूको बारेमा विभिन्न तवरबाट अध्ययन र अनुसन्धान हुँदै आएका छन्। वीरताको इतिहास बोकेका सामरिक र सांस्कृतिक महत्त्वसहितका यी गढीहरू नेपाली स्वाभिमान र अजेयपनका प्रतीक हुन् अनि बहादुर पुर्खाहरूको नासो समेत हुन्, जसलाई मौलिक रूपमा भावी पुस्तालाई बुझाउनु वर्तमान पुस्ताको जिम्मेवारी हो। अनि पछिल्लो समयमा खास गरी गढी र किल्ला भनेको नेपाल र नेपालीका पहिचान हुन् र नेपालको अस्तित्वलाई कायम गर्नको लागि यस्ता गढीहरूको चाहिँ आफ्नै महत्त्वपूर्ण भूमिका रहेको छ र ऐतिहासिक महत्त्व पनि छ, सामरिक हिसाबले महत्त्व पनि छ, वास्तुकलाको हिसाबले महत्त्वपूर्ण पनि छ। एउटा कुनै इतिहासको कालखण्डलाई प्रतिनिधित्व गर्छन् भन्ने हिसाबले केही महत्त्वपूर्ण गढीहरूमा सुरक्षा दिनुपर्छ, तिनीहरूको सुरक्षा दिनुपर्छ, उचित चाहिँ संरक्षण हुनुपर्छ भन्ने चाहिँ योजनासहित पुरातत्व विभाग, रक्षा मन्त्रालय र खास गरी आर्मी हेडक्वार्टरका प्रतिनिधिहरूबाट चाहिँ अब चाहिँ छलफल गरिएको थियो। यी चाहिँ गढी महत्त्वपूर्ण हुन सक्छन्, यिनीहरूले नेपालको चाहिँ इतिहासको निश्चित कालखण्डको प्रतिनिधित्व गर्छन्, तसर्थ यिनीहरूको चाहिँ अब चाहिँ सुरक्षा राज्यले दिनु जरुरी छ भन्ने हिसाबले त्यसको चाहिँ खास गरी अनुगमन या चाहिँ त्यसको चाहिँ अवलोकन गर्न चाहिँ पुरातत्व विभाग र चाहिँ खास गरी यो आर्मी हेडक्वार्टरबाट टोलीहरू चाहिँ जानुभएको थियो र उहाँहरू फर्केर पनि आइसक्नु भएको छ र त्यसको चाहिँ अहिले ड्राइङ डिजाइन बनाएर त्यो कति संरक्षणको कति खर्च लाग्छ भन्ने त्यसको अहिले इस्टिमेट पनि हुँदैछ। नेपालको ऐतिहासिक गढीहरूको जीर्णोद्धार, पुनर्निर्माण र संरक्षण कार्यलाई प्रभावकारी बनाउन नेपाली सेना र पुरातत्व विभागको समन्वयमा योजना तर्जुमा भएको छ। संरक्षणको पर्खाइमा रहेका नेपालको इतिहासका जीवन्त साक्षी यी गढीहरूको संरक्षण र सम्वर्धनमा थालिएको प्रयासहरूले सार्थकता पाउनु भनेको नेपालको इतिहासलाई जीवन्त बनाइराख्ने दिशामा एउटा महत्त्वपूर्ण उपलब्धि साबित हुनेछ।